स्टुडेन्ट यहाँहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि हामी यो पेट घटाउने के एक्सरसाइजहरु लिएर आएको छौं। अब सुरु गरौं है त। अब यसरी हामी यहाँबाट यहाँ सम्झन्छ श्वास छोड्दै यतातिर जाने, श्वास लिँदै माथि यसरी यसरी पछाडिसम्म जाने, यसरी फेरि श्वास छोड्दै तल, श्वास लिँदै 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 माथि अलिकति पछाडिसम्म जाने, ताकि पेट में चाहिँ अलिकता प्रेसर पड़ोस्। हामी यो एक्सरसाइज पेट घटाउनको लागि गर्दै छौं। श्वास लिँदै लिँदै माथि छोड्दै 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 तल, अब उल्टोबाट यसरी श्वास लिँदै माथि छोड्दै तल, लिँदै माथि छोड्दै तल, पेट में अलिकता प्रेसर पार्ने गरी यसरी पछाडि जाँदाखेरि अलिकता तल जाँदाखेरि पेट में प्रेसर पर्छ। श्वास लिँदै माथि, श्वास छोड्दै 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 तलसम्म जाने, यतिसम्म एकदमै पेट में हामीले पेट घटाउने आसन भएकोले गर्दाखेरि यहाँनिर एकदम अप्ठ्यारो हुँदासम्म चाहिँ यहाँसम्म पुर्याइदिने, त्यस पछाडि गाह्रो हुन्छ एकछिन, अनि यस्तैमै रोकिदिने सास र तल छोड्दिने, अनि सास छोड्दै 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 तल जाने, र यहाँनिर पुगेपछि एकैछिन रोकिदिने, यहाँ जब एकदम अप्ठ्यारो जस्तो फिल हुन्छ अनि एकैछिन रोकिदिने, एकछिन होल्ड गर्ने, अनि फेरि राखिदिने, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै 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 तल, र यहाँनिर पुगेपछि एकैछिन रोकिदिने, साथीहरु। अब हामी भिडियो कन्टिन्युमा पुगेको छौं। यदि यहाँलाई भिडियो उचित लाग्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। सब्स्क्राइब चाहिँ एकचोटि गरेपछि फेरि गर्नुपर्दैन।